आदरणीय दर्शकबिन नमस्कार अनि स्वागत छ मेरो यस नयाँ भिडियोमा। आदरणीय दर्शकबिन, आज पनि मैले सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। भिडियो रहेको छ आज लोक तथा दोहोरी गायिका टिका सानुको फेसबुक मार्फत केही टिप्पणीहरू म तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि बजाउनुहोला। हुन्छ, अब भिडियो सुरु गरौँ। धेरै दिन पहिला नै मलाई एक नम्बरबाट निरन्तर फोन आएको थियो, नानी म अप्ठ्यारोमा छु, हजुरलाई भेटेरै केही कुरा गर्नु छ भनेर भन्नुहुन्थ्यो। म कहिले कता संजोगवश जुरेको थिएन। आज त मैले अति भएर म बस्ने कोठामा बोलाएँ। सामान्य पहिरन, मैलो लुगा, नाककान बुच्चै उहाँलाई देख्ने बित्तिकै मलाई लाग्यो धेरै पिर परेको होला भन्ने अनुमान गरिसकेको थिएँ। एकछिन बस्नुभयो, सामान्य सन्चो बिसन्चो सोधेँ मैले धेरै भने। अनि दिदी, हजुरले धेरै कुरा गर्नु छ भन्नुहुन्थ्यो नि, के हो भन्नु त भनेर उहाँले त रुँदै पो भन्न थाल्नुभयो। मेरो श्रीमान मलेसिया गएको 10 साल भयो, आजसम्म सम्पर्कमा हुनुहुन्न। 3 सालसम्म सम्पर्कमा हुनुहुन्थ्यो, 7 वर्ष भयो सम्पर्क गर्न चाहनुहुन्न, पैसा पनि पठाउनुहुन्न। गाउँमा पनि घर जग्गा जमिन छैन, दुःख गर्दा दा हुक्का भएर आउँ गाउँबाट काठमाडौँ आएँ। यता आएर बल्ल बल्ल एउटा स्कुलमा जागिर पाएको थिएँ, 5,000 महिनाको तलबमा। त्यही पनि लकडाउनले बन्द भयो। त्यसपछि म 2 वर्ष हुन लाग्यो, काम नपाएर भौतारिएको छु। ज्यामी काम गरौँ भने रोगी छु, सक्दिनँ, त्यसैले साह्रै तनावमा छु। छोरो नभएको भए म बाँच्ने थिइनँ, छोराको मायाले मलाई मर्न दिएन। नानी, अब म विदेश घरमा काम गर्न जान सोच बनाइरहेको छु। मलाई कहाँ छोरालाई कहाँ छोडेर जाउँ, गरिबीकै कारण छोराको पढाइ बिग्रियो। अहिले बल्ल सरकारी स्कुलमा 3 पढ्छ, त्यही पनि सरकारी स्कुल भन्ने मात्रै हो। खर्च आउँछ मासिक 3-4 हजार, जता हेर्छु त्यतै देखेर म हार मानिसकेँ। हजुरले त धेरै मान्छे चिन्नुहुन्छ, जान्नुहुन्छ, मेरो छोरालाई पढाइदिने कोही त्यस्ता मनको धनी छ भने भनिदिनु न भन्दै रुनुभयो। एकछिन रोएर आँसु पुछ्दै भन्नुभयो, नानी, छोराको पढाइ कसैले हेरिदिए त कोठा भाडा र खाने त म आफै 2-4 वटा घरमा भाँडा माझेर नि कमाउँथेँ नि। उहाँ रुँदा रोइरहँदा मैले मेरो आमालाई सम्झिएँ, आँखाभरि आँसु भयो। कुनै समय थियो मेरो आमाको पनि त्यस्तै, मैले उहाँलाई सामान्य खर्च दिएर भने, दिदी नआत्तिनुहोस्, यति धेरै वर्ष त दुःख गर्नुभयो, धैर्य गर्नु, म प्रयास गर्छु। मैले चिनेको 2-4 जना परदेशमा रहने नेपाली समाजसेवीहरू हुन्छन्, उहाँहरूसँग कुरा राख्छु। यदि हजुरको छोरा कसैले पढाइदियो भने विदेश नजानु है भनेको खुसी हुँदै हुन्छ भन्नुभयो। हामी सबै मिलेर यो बाबुलाई पढाउन सहयोग गर्न नसकिएला र मेरो पोस्ट अन्तिमसम्म पढ्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै सेयर गर्न अनुरोध गर्छु। आदरणीय दर्शकबिन, वैदेशिक रोजगारले पैसा मात्रै भित्र्याएको छैन, घर परिवारलाई सुख मात्रै भित्र्याएको छैन, दुःख पनि भित्र्याएको छ र दुःख पनि भोगिरहेका छन्। त्यसैले वैदेशिक रोजगार सकेसम्म आफ्नै देशमा बसौँ, होइन भने वैदेशिक रोजगारमा कस्तो तरिकाले कस्तो भावना बोकेर हामी परदेश लागेको, त्यही भावना अनुसार हामी यहाँ दुःख गरेर, त्यही भावनालाई बुझेर दुःख गरेको कमाई आफ्नो परिवारको हातमा सही सलामत पुर्याउन हामी सबै नेपालीको एक मन हुन पर्दछ। हुन त उदाहरण मात्रै हो, तर यस्ता लाखौँ युवाहरू परदेशमा छन्, तिनीहरूमध्येमा